that time that the patient was here till 2 days. She was not transferred to CTV as well. So when I came suddenly and did all the inspection and did all the possibilities what could be done, after that the doctor, at night he came at around 9, 9:30. And after that when I just came and shouted and I did everything possible, after that the doctor made a transformation call. And so I believe that the... In disposal of CMOH in some other hospital like Siliguri, etc. If CMOH considers, and if there is sufficient number already, then if CMOH considers, some detailment order can be done on behalf of CMOH also. You can discuss. Namaskar, I'm Bhutemba Bhutia, Raju Subraju, Ritesh Bhai. यहाँ हाम्रो अन्य भाइहरू है, र हामी अजय एडवर्ड्सको टिमबाट विगत 5 तारिकको दिन हामीले यहाँ डिस्ट्रिक्ट सुप्रिन्टेन्ट अफिसरलाई हेल्प त्यहाँ हाम्रो इडियन हस्पिटलमा हामीले एउटा इन्टिमेसन दिएको थियौँ। त्यो इन्टिमेसन दिनुको के मेन कारण चाहिँ के थियो भने, विगत यो कोभिडको समयदेखि लिएर जति पनि यो इडेनमा हुने सर्जरीहरू जति पनि थियो, यो सर्जरीहरू कोभिडको यो कारणले गर्दाखेरि अनि यहाँ कतिवटा कोभिड वार्डले गरेको कोभिड वार्डहरू बनाइएको कारणले गर्दाखेरि यो सम्पूर्ण जस्तै तपाईँको ट्युमरदेखि लिएर यो हर्नियादेखि लिएर माइनर अपरेसन सर्जरी जुन यो सरकारी हस्पिटलमा हुँदै आइरहेको थियो यो सबै सर्जरीहरू रोकिएको थियो। र त्यसको निम्ति हामीले 5 तारिकको दिन यहाँ हाम्रो रितेश भाइको विशेष उहाँको नेतृत्वमा यहाँ 5 तारिकको दिन इन्टिमेसन दिएको थियो। र त्यसै इन्टिमेसन अनुरूप आज हामीले यहाँ हाम्रो डिस्ट्रिक्ट सुपरिन्टेन्डेन्ट अफिसरसँग हामीले यो समस्त विषयहरू लिएर जुन हाम्रो गाउँ बस्ती कमान यो सम्पूर्ण दार्जिलिङ भेगको जति पनि बिमारीहरू छ बिचरा, उहाँहरू कोही 6 महिना, कोही 1 साल, कोही 9 महिना, 5 महिनादेखि लिएर आफ्नो रोग ट्युमर कष्टहरू लिएर उहाँहरू प्राइभेटमा पनि जानु सक्दैन, कारण प्राइभेटमा गयो भने कम्तीको पनि 60,000 माथिको खर्च, जुन हाम्रो यहाँ 95% मान्छे जुन हाम्रो आर्थिक स्थिति छ उहाँहरूले त्यो बेर्न नसक्ने परिस्थितिमा बारम्बार यो हाम्रो एडवर्ड फाउन्डेसन दार्जिलिङ इनिसिएटिभ अनि अजय एडवर्डज्यूकोमा यो आउने गरेको, उहाँले आफ्नो भरपूर सक्दो प्रयास गर्नुभयो। उहाँले जति सक्दो प्रयास गर्दाखेरि पनि हामीले कतिवटा कुरो नसक्दाखेरि चाहिँ आज हामीले यहाँ सुपरिन्टेन्डेन्ट अफिसरकोमा आयौँ, र उहाँलाई हामीले इन्टिमेसन दिए बापत उहाँले एउटा अर्डर रिलिज गर्नुभएको रहेछ। र 21 तारिकको दिनदेखि यो कोभिड अलिकति जुन नर्मलाइज भयो त्यसले गर्दा 21 तारिकको दिनदेखि चाहिँ यता चाहिँ यो जति पनि सर्जरी हुन्छ म पढेर सुनाइदिन्छु। अल कन्सर्न सर्जन्स अफ अल कन्सर्न डिसिप्लिन एट्याच टु डिस्ट्रिक्ट हस्पिटल दार्जिलिङ आर हेयर बाई इन्स्ट्रक्टेड वान्स अगेन द्याट कोल्ड केसेस सब्जेक्ट टु अपरेसन ह्याभ टु बी रिज्युम्ड इमिडिएटली एट रेगुलर बेसिस विच वर स्टप्ड ड्यु टु सर्ज अफ कोभिड-19। अर्थात् जति पनि कोभिडको कोभिडले गर्दाखेरि यो सर्जरीहरू रोकिएको थियो, अब यो सर्जरीहरू पूर्ण गर्न सकिन्छ। यो सबै सर्जन जति पनि सर्जनहरू थियो उहाँहरूलाई फेरि यो अर्डर रिलिज भएको छ। यसर्थ जति पनि हाम्रो गरिब दुःखीहरू जो सर्जरी गर्नु नसकेर प्राइभेटमा जाँदै थियो, अब तपाईँहरू यहाँ डिस्ट्रिक्ट हस्पिटल इडेनमा आएर तपाईँहरूको केसेसहरू तपाईँहरूले अब एउटा सिस्टममा तपाईँहरूले प्रोसेस गर्न सक्नुहुन्छ। र आजको यो उहाँको सँगको भेटवार्तामा यो एकदमै फलदायक कुरो हाम्रो जनताको निम्ति भएको छ। र हाम्रो यहाँ एडवर्ड फाउन्डेसनबाट खट्दा आउने रितेश भाइले 2 कुरो एकदमै महत्त्वपूर्ण कुरो डिस्ट्रिक्ट सुपरिन्टेन्डेन्ट अफिसरलाई राख्नु भएको छ। जुन हाम्रो पहाडको समस्त रोगीहरूले झेल्नु परेको यो अर्थो यो हड्डी सम्बन्धित अर्थोपेडिक र यो नेफ्रोलोजिस्टको पनि उहाँले कुरा गरेर राखिदिनु भएको छ। र डिस्ट्रिक्ट सुपरिन्टेन्डेन्ट अफिसरले पनि उहाँले पनि एकदमै पोजिटिभ उहाँले सिएमओसम्म यो कुरा राखिदिने उहाँको एभाइलेबिलिटी छ छैन यो कुरा राखेर चाँडोभन्दा चाँडो यो अर्थोपेडिक र नेफ्रोलोजिस्टको पनि यहाँनिर डक्टर ल्याउने उहाँको स्टेटको जुन हेल्थमा डक्टरको एभाइलेबिलिटी छैन त्यो हेरेर उहाँले कोसिस गरिदिने आश्वासन दिनुभएको छ। र उहाँलाई हामी यो मिडिया मार्फत धेरै मुरीमुरी धन्यवाद दिन चाहन्छु। र साथसाथै हाम्रो यहाँ रितेश भाइलाई पनि अहिलेसम्म जुन हेल्थ एडवर्ड फाउन्डेसनबाट हेरिदिनु भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र समग्र जनसाधारणलाई हामी यो जनाउन चाहन्छौँ, अब उपरान्त जति पनि तपाईँहरूको सर्जरी केसेसहरू छ तपाईँहरू सोझै हस्पिटलमा आएर यहाँनिर कन्सर्न डिपार्टमेन्टमा आएर तपाईँहरूले सिस्टममा गएर आफ्नो तपाईँहरूको रोगको तपाईँहरूले कुरा राख्न सक्नुहुनेछ। र तपाईँहरू यो आफ्नो आफ्नो यो जति सर्जरी केसेसहरू छ तपाईँहरू कन्सर्न डक्टरकोमै आउनु पऱ्यो। कसैको तपाईँको गाइनोको हुन्छ, कसैको हड्डीको हुन्छ, कसैको के हुन्छ है, आफ्नो आफ्नो डिपार्टमेन्ट हुन्छ। र त्यहाँनिर तपाईँहरूलाई कम्युनिकेसन गर्दाखेरि केही अलिकति तपाईँहरूलाई त्यहाँ भुल बुझाबुझ भयो
या डॉक्टर के इन बड़े केत अगर ला कोऑर्डिनेशन में कमी भयो भने तपाईहरु सिधै यहाँ निरी डिस्ट्रिक्ट सुटिंग अफिसर को मा आएर तपाईहरुले वहाँलाई सोझै आफ्नो डकुमेन्ट्स प्लेस गरेर तपाईहरुले आफ्नो कुरा राख्न सक्नुहुनेछ।